दर्शक ब्रिन कोटेश्वर कलंकी सडक खण्ड हरियालीकरण गर्ने काम अन्तिम चरणमा पुगेको छ। सडकको दुवै भागमा हरियाली भएसँगै सडक वरिपरि सुन्दरता छाएको छ। 10.2 किलोमिटर लम्बाई रहेको कोटेश्वर कलंकी सडक खण्डको ल्यान्डस्केपिङ गर्ने र 60,000 बिरुवा रोपी हरियालीकरण गर्ने जिम्मा एनसेलले लिएको थियो। त्यति मात्र नभएर यसको 5 वर्षसम्म संरक्षणको दायित्व पनि एनसेलले नै वहन गर्नेछ। काठमाडौँको वायु प्रदूषणको प्रभाव कम गर्नको लागि हरियालीकरणले ठुलो भूमिका खेल्नेछ। आज हामीले यसै विषयमा यो भिडियो तयार पारेका छौँ। दिदी नमस्कार। नमस्कार। नाम भन्नु न। मेरो नाम फुलमाया मगर हो। म मेरो घर सरलाई लालबन्दी चक्रपथलाई यस्तो हरियाली राम्रो बनाउनलाई काम गरिरहनु भएको छ कति समयदेखि? एक महिना भयो भर्खर आएको। एक महिनादेखि काम गर्नुहुन्छ? हजुर। हेर्दा कस्तो लाग्छ आफूलाई? एकदम राम्रो छ। काम पनि गर्दा राम्रो लाग्छ, हेर्दाखेरि पनि राम्रै छ। योभन्दा अगाडि म कुपनटोलमा कुक हो, अनि अहिले लकडाउनले अब काम पनि पाएन, अब कोठा भाडाहरू पनि तिर्न परेको होइन, अनि त्यही भएर अनि यही काममा आएको दुबो गर्ने। यहाँ हामी दुबो छर्ने, अनि यो झारहरू दुबो उम्रिसकेपछि झारहरू उम्रेको हुन्छ त्यो गोड्ने, त्यही गर्छौँ। बिहान 9 बजेदेखि हो, अनि खाजा खान 1 घन्टा छुट्टी दिन्छ। हुन त 10:05 भनेर भनेछ होइन, तर 1 घन्टा अगाडि नै हामी आउँछौँ। 1 घन्टा खाजा खाने टाइम हो, अनि 5 बजे नै छुट्टी हुन्छ। अहँ, त्यस्तो केही छैन, आउने हो। सरहरूले यस्तो ठाउँमा जाएर काम गर्ने भन्नुहुन्छ, अनि आयो अनि हेरेर अब झारो उम्रेको छ निकाल्ने, अनि छेउछेउमा झार ठुल्ठुलो दुबो ठुल्ठुलो भएको छ भने मिसिनले काट्न मिल्दैन, अनि हँसियाले काट्नुपर्छ।
मेरो श्रीमान डेकोरेसन हजुर लकडाउनले काम छैन अहिले बसिरहनु भएको छ डेकोरेसन हो कारिगर हो मेरो बुढा अहिले भनेपछि घर चलाउने जिम्मा तपाईँको हजुर म अनि सुन्नु तपाईँ लकडाउनको टाइममा काम पाइएन दुःख भयो भन्नुभयो नि कति समय काम नगरी बस्नु पर्यो म त ठ्याक्कै दुई महिना ट्याक्कै कस्तो बिजोग भएको थियो यस्तो राम्रो काम गरिरहनु भएको छ मेहनत गरिरहनु भएको छ तपाईँहरू आफै काम गरेर आफ्नो पौरखले आफ्नो पसिना चुहाएर खाँदै हुनुहुन्छ एकदम खुसी लाग्यो तपाईँसँग मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि बाबु अब सकेसम्म हामीले चाहिँ भनौँ न सकेसम्म हात पाउ चलुन्जेलसम्म नि यस्तै दुःख गरेर खान पाऊँ रोजीरोटी चाहिँ जे होस् हामीले खाइरहनु पाऊँ होइन आफ्नो काम चाहिँ भइराखौँ के बाह्रै मासे होइन काम गर्न पाइयोस् खान पाइयोस् हजुर खुसी छ हस् हस् त नमस्कार हस्